नमस्कार साथीहरु, टिच योगेन च्यानलमा म योगेन तपाईहरुलाई स्वागत गर्दछु। आज मैले तपाईहरुलाई चाहिँ तपाईहरुकै धेरै जिज्ञासाको एउटा विषय लिथुआनियाको पीसीसी स्ट्याम्पको लागि अपोइन्टमेन्ट कसरी लिने, हामीले स्लट बुक फुल छ कि छैन भनेर कसरी चेक गर्न सक्छौं, अब स्लट पाइरहेको छ कि छैन भनेर कसरी चेक गर्न सक्छौं, सेल्फ एप्लाई गर्न सक्छौं कि सक्दैनौं, एजेन्टले ढाँटेको छ कि छैन, अब त्यही स्लटहरु ओपन भएको छ कि छैन भनेर हामीले चाहिँ आफ्नो मोबाइलमा नोटिफिकेसन आओस् स्लट ओपन हुँदाखेरि भन्ने चाहिँ कुराहरु कसरी हामीले चाहिँ त्यसलाई सेटिङ गर्न सक्छौं या चाहिँ रजिस्टर गर्न सक्छौं भन्ने सम्पूर्ण कुराहरु म तपाईलाई यो भिडियोमा रहेर बताउने छु। र अर्को मोस्ट इम्पोर्टेन्ट कुरा साथीहरु, थुप्रै साथीहरुले चाहिँ मलाई जुन एजेन्सीले जाँदाखेरि भन्नुभएको रहेछ, एजेन्टहरुले लिथुआनिया जाँदाखेरि चाहिँ यो अपोस्टिप चाहिँदैन, सबै कुराहरु चाहिँ नेपालबाटै हुन्छ भनेर भन्नुभएको रहेछ। म तपाईलाई चाहिँ एउटा जानकारी गराउन चाहे साथीहरु, विदाउट पीसीसी स्ट्याम्प अहिले नयाँ अपडेट है, विदाउट पीसीसी स्ट्याम्प इन्डियाको चाहिँ यदि तपाई नेपाली हुनुहुन्छ या इन्डियन हुनुहुन्छ या अन्य कुनै कन्ट्रीको हुनुहुन्छ भने लिथुआनियन एम्बेसीको स्ट्याम्प बिना तपाईको पुलिस रिपोर्टमा भिएफएक्स सेन्टरहरु जानै सक्नु हुँदैन। तपाईले चाहिँ यो लेखेर राख्नु होला। र तपाई यदि जानुभयो भने भिएफएक्स सेन्टर उहाँहरुले फर्काइदिनु हुनेछ। तपाईले डबल अपोस्टप गरेर ल्याउनु पर्ने छ या चाहिँ डबल लिगलाइजेसन गरेर ल्याउनु पर्ने छ लिथुआनियन एम्बेसीमा गएर भन्ने छ। यो कुरा तपाईहरु एकदम क्लियर हुनुपर्छ। यदि कुनै पनि थुप्रै साथीहरुलाई भन्नुभएको रहेछ एजेन्टहरुले चाहिँदैन भनेर, यदि कुनै एजेन्सी या मेन पावरले तपाईलाई भन्यो कि यो चाहिँ चाहिँदैन, सबै कुराहरु नेपालबाट हुन्छ, यति एडभान्स दिनु होला भन्नुभयो भने तपाई बुझ्नु होला दालमे कुछ काला है त। थुप्रै साथीहरुलाई चाहिँ यो वेबसाइटको लिंक पनि चाहिँ थाहा नरहेछ र चाहिँ कहाँ गएर एप्लाई गर्ने भनेर पनि थाहा नरहेछ। यदि तपाईहरु इन्डियन हुनुहुन्छ या नेपालमै पनि हुनुहुन्छ, खुलेको बेलामा चाहिँ स्लट आफै बुक गर्न चाहनुहुन्छ भने पनि तपाईहरुले चाहिँ बुक गर्न सक्नुहुनेछ यदि तपाईहरुको साथमा वर्क परमिट छ अलरेडी भने है। र साथीहरु, त्यसैले यो च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथसाथै तल रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा चाहिँ प्रेस गर्नु होला है त। र केही साथीहरुले भन्नुभएको छ कति लिथुआनिया भनेको यो लिथुआनिया बाहेक अन्य कुनै युरोपियन कन्ट्री नै छैन र भन्नुभएको रहेछ है। म भनेको के हो त भन्दा, म एउटा चाहिँ इन्फर्मेसन दिने, तपाईहरुले नफसियोस् भनेर इन्फर्मेसन दिनको लागि हो। जुन कन्ट्रीको बारेमा धेरै चासो राख्नुहुन्छ, सोधिराख्नु भएको छ, फसिराख्नु भएको छ, त्यो कन्ट्रीको बारेमा मैले भिडियो गराउने गर्दछु। र लास्ट टाइममा आएर चाहिँ यो लिथुआनियाको बारेमा थुप्रै जिज्ञासाहरु राख्नु भएको छ साथीहरुले र थुप्रै लगानी लगाइसक्नु भएको छ। थुप्रै साथीहरुले एप्लाई गरेर वर्क परमिट र त्यसको साथसाथै उहाँहरुको अफर लेटर पनि आएको छ। त्यसैले थुप्रै साथीहरुले मलाई यो कुराहरु सोध्नुहुन्छ र कतिपय साथीहरुले चाहिँ अनलाइन एप्लाई गरिदिनु छु भनेर चाहिँ 1500 2000 लिएर चाहिँ ठगिराख्नु भएको पनि रहेछ युट्युबे साथीहरुले है। युट्युबबाटै थुप्रै यस्तो भिडियो बनाउने र चाहिँ म यसरी एप्लाई गर्दिन्छु अनलाइन यति दिनुस् भनेर चाहिँ थुप्रै साथीहरुले दिनु भएको पनि रहेछ। 1500 2000 3000 है, 15000 सम्म दिएको मैले पाएँ। यो नदिनु होला साथीहरु, यो हुँदैन भनेर कतिचोटी मैले तपाईहरुलाई भने। आउँदो दिनमा नफसोस् कुनै पनि नेपाली भन्ने खालको भिडियोहरु सचेतनात्मक अथवा अलर्ट भिडियोहरु ल्याउने गर्दछु। त्यसैले तपाईले चाहिँ यस्तै कुराहरु जान्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने छ। र त्यस्तै गरी थुप्रै साथीहरुले मलाई अन्य थुप्रै कन्ट्रीहरुको बारेमा सोध्नु भएको छ। आजको सेसन सुरु गरौँ है त। तपाईहरुले चाहिँ यही लिंकमा गएर क्लिक गर्नु होला र चाहिँ ओपन गर्नु होला। यो लिंक मैले तपाईहरुलाई मेरो अफिसियल फेसबुक पेजमा राखिदिने छु। र अब ढिला नगरिकन यसलाई चाहिँ हामीले कसरी रजिस्टर गर्ने, सबभन्दा पहिला तपाईले चाहिँ रजिस्टर गर्नुपर्ने छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ दुईटा अप्सन, लगइन। यदि तपाईले अलरेडी रजिस्टर गर्नुभएको छ भने लगइन गर्नु होला। यदि गर्नुभएको छैन भने यहाँ सुरुमा तपाई नयाँ हुनुहुन्छ, जान्नु भएको छैन भने यहाँ चाहिँ गएर रजिस्टरमा क्लिक गर्नु होला है। क्लिक गरिसकेपछि यहाँ मैले अलरेडी रजिस्टर गरिसकेको छु साथीहरु। तपाईले आफ्नो फर्स्ट नेम राख्नु होला, त्यसपछि तपाईको चाहिँ आफ्नो सरनेम राख्नु होला भनेको लास्ट नेम है। र यदि तपाईको बीचको नाम छ भने पनि, जस्तै योगेन्द्र बहादुर मेरो भयो भने योगेन्द्र बहादुर एकै ठाउँमा राख्नु पर्यो फर्स्ट नेममै, र सरनेम भनेको लास्ट नेम हो तपाईको कास्ट है, त्यहाँ राख्नु होला। त्यसपछि तपाईको इमेल एड्रेस जुन तपाईको फोनमा अहिले चलिरहेको छ त्यो इमेल एड्रेस राख्नु होला। त्यस्तै यहाँ पासपोर्ट राख्नु होला, पासपोर्ट फेरि टाइप गर्नु होला, रिटाइप गर्नु होला, सेम पासपोर्ट है। र त्यसपछि तपाईले चाहिँ यहाँ सेक्युरिटी कोड यो चाहिँ क्याप्चा छ यो राखेर तपाईले चाहिँ यहाँ रजिस्टर गर्नुभयो भने यो लिंक तपाईको मेलमा, जुन तपाईले यहाँ राख्नु भएको मेल छ यो इमेल आइडीमा जान्छ र त्यहाँ एउटा लिंक जान्छ। त्यो लिंकमा गएर तपाईले क्लिक गर्नुभयो भने बल्ल तपाईको चाहिँ यो आइडी, यो भिएफएक्स भन्दा लिथुआनियन एम्बेसीको आइडी चाहिँ लगइन गर्न सक्नुहुनेछ या चाहिँ रजिस्टर हुनेछ है त। यति गरिसकेपछि तपाईहरुले त्यहाँ गएर पनि क्लिक गर्नुभयो, रजिस्टर भइसक्यो भनिसकेपछि तपाई चाहिँ ब्याकमा जानु होला। ब्याकमा गइसकेपछि फेरि तपाईहरुले चाहिँ मैले दिएको सेम लिंकलाई फेरि क्लिक गर्न पनि सक्नुहुनेछ है, तपाई कन्फ्युज हुनुभयो भने यो चाहिँ रजिस्टर गरिसकेपछि है। र रजिस्टर गरेर तपाई चाहिँ आफ्नो इमेल आइसकेपछि इमेलमा गएर तपाईहरुले चाहिँ
त्यसलाई भेरिफाई गर्नु होला गरिसकेपछि यहाँ लगइन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नु होला है त लगइन भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईले क्रिएट भर्खरै गरेको चाहिँ इमेल आईडी र पासवर्ड यहाँ राख्नु होला पासवर्ड राखिसकेपछि तपाईले चाहिँ लगइन गर्नु होला है गर्ने हो अपोइन्टमेन्ट भनेदेखि यहाँ चाहिँ गएर रजिस्टर न्यू भिजिट गर्नु होला है त यहाँ क्लिक गरिसकेपछि तपाईले चाहिँ यो पेज खुल्ने छ र यो पेज खुलिसकेपछि तपाईले चाहिँ मेन इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुराहरु यहाँ सम्पूर्ण चाहिँ यो एमबेसी को बारेमा तपाईले फोन गर्न पनि सक्नुहुन्छ तपाईहरुलाई केही समस्या छ भने यहाँ मेल गर्न पनि सक्नुहुनेछ है सम्पूर्ण कुराहरु दिएको छ र यो एड्रेसमा चाहिँ ध्यान दिनु होला है यो मेन भनेको एड्रेस रहेको छ यो एड्रेस हामी नेपाली इन्डियन अब चाहिँ बंगलादेशी भुटानीहरुको लागि अथवा भुटानी पनि सायद होला हामीहरुको लागि चाहिँ यो एम्बेसीलाई चाहिँ भेरिफाई गरेको छ लिथुआनियाले अन्यत्र एम्बेसी हामी जान सक्दैनौं यदि तपाई चाहिँ विदेशमा हुनुहुन्छ भने कुनै पनि देशमा जस्तै दुबई भयो कतार साउदी भयो भने त्यहीको लिथुआनियन एम्बेसीमा जान सक्नुहुनेछ किनकि तपाईको त्यहाँ चाहिँ अकामा या चाहिँ वर्क त्यहाँको कार्ड हुन्छ नि त इमिग्रेसन आईडी दुबईमा हुनुहुन्छ भने त्यस्तै कार्डहरु हुन्छ र त्यहाँको तपाईको भिसा पनि हुन्छ त्यसैले तपाई चाहिँ यहाँ जान सक्नुहुनेछ तर तपाई अब भिजिटमा गएर त्यहाँ जान्छु या चाहिँ यहाँ नेपालबाट चाहिँ दुबईमा त्यहाँ पाइने छ डेट अब नेपालमा भए पनि दुबईबाट बुक गर्छु भन्न मिल्दैन है साथीहरु यो क्लियर रहनु होला कतिपय साथीहरुलाई मलाई चाहिँ त्यो पनि क्वेशन गर्नुहुन्छ त्यो त्यसरी मिल्दैन है त्यो क्लियर रहनु होला र यहाँ चाहिँ अब हाम्रो न्यू दिल्ली ठीक छ हैन त अब इन्डियामा एउटै मात्र चाहिँ एमबेसी छ लिथुआनियन एमबेसी त्यो भनेको चाहिँ न्यू दिल्लीमा है यहाँ गइसकेपछि यो सब ठीक भइसकेपछि तपाईले चाहिँ कहाँ जानु पर्यो भन्दा नेक्स्टमा है त नेक्स्टमा क्लिक गर्नु होला नेक्स्टमा क्लिक गरिसकेपछि अर्को सेकेन्ड पेज आउने छ र यहाँ चाहिँ मेन इम्पोर्टेन्ट कुरा रहेको छ तपाई आफै जाँदै हुनुहुन्छ भने वेलकम इन पर्सन गर्नु होला र तपाईले कोही साथीहरु पठाउनु जाँदै हुनुहुन्छ या चाहिँ अरु कुनैलाई दिनु भएको छ डकुमेन्ट र उहाँसित पठाउन चाहनुहुन्छ भने तपाईले चाहिँ यहाँ क्लिक गर्नु पर्यो र यदि तपाईले चाहिँ फ्यामिली बच्चा बच्ची सहित बुढाबुढी फ्यामिली सहित जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ क्लिक गर्नु पर्यो है त र एजेन्टहरुले मेन भनेको कन्सल्टेन्सी मेन पावर एजेन्सीहरुले चाहिँ यहाँ क्लिक गर्नुहुन्छ किनकि उहाँहरुले चाहिँ कुनै आफ्नो मान्छेहरुलाई पठाउनुहुन्छ तर यदि तपाई सेल्फ लिन चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यहाँ क्लिक गर्नु होला र तपाईको साथीलाई पठाउनु चाहनुहुन्छ भने यहाँ क्लिक पनि गर्न सक्नु भयो है त र वेलकम इन पर्सन मा चाहिँ क्लिक गरे मैले तपाईहरुलाई चाहिँ एक्जाम्पलको लागि देखाउन जाँदै छु र त्यसपछि तपाईहरुले चाहिँ नेक्स्ट गर्नु होला है नेक्स्टमा क्लिक गरिसकेपछि तपाई चाहिँ अर्को पेजमा जान सक्नुहुनेछ र यहाँ देख्न सक्नुहुन्छ यहाँ थुप्रै अप्सनहरु रहेको छ यहाँ कुनै पनि अप्सनहरु तपाईले पढ्न पर्ने जरुरत भएन सिधै हामी चाहिँ कहाँ जानु पर्यो त अब स्टाइल लिगलाइजेसन अफ डकुमेन्ट एन्ड अप्रुभल सर्टिफिकेटमा चाहिँ गएर क्लिक गर्नुलाई हो यहाँ छ नि जुन अप्सन यसमा क्लिक गरिसकेपछि यहाँ केही कुराहरु लेखिएको छ र त्यसपछि यहाँ चाहिँ एउटा अप्सन छ यो यहाँ रेड थोप्लो लागेको छ नि यसले तपाईलाई चाहिँ के भने त भन्दाखेरि यो टिक गर्नु नेसेसरी छ है त यहाँ चाहिँ टिक गरिसकेपछि तपाईहरुले चाहिँ नेक्स्ट गर्नु होला नेक्स्ट गरिसकेपछि यहाँ अर्को पेज देख्न सक्नुहुनेछ यहाँ चाहिँ तपाईले चाहिँ आफ्नो फर्स्ट नेम राख्नु होला यहाँ चाहिँ लास्ट नेम राख्नु होला त्यसपछि आफ्नो इमेल एड्रेस यहाँ भइहाल्छ तपाईको रजिस्टर गर्दाखेरिको यहाँ चाहिँ आफ्नो फोन नम्बर राख्नु होला मैले चाहिँ यो एक्जाम्पलको लागि राखे तपाईलाई चाहिँ यति समस्या केही छ तपाईको वर्क परमिट एक्सपायर हुन जाँदै छ र तपाईलाई छिटै चाहियो अपोइन्टमेन्ट अथवा केही चाहिँ तपाईले उहाँहरुलाई चाहिँ हाइलाइट गर्नु छ भने केही इशु छ भने तपाईले यहाँ लेख्न सक्नुहुनेछ है त एडिसनल इन्फर्मेसनमा त्यसपछि तपाईले यदि छैन भने नर्मली तपाईले नेक्स्ट गर्नु होला है त नेक्स्ट गरिसकेपछि अर्को पेजमा जान सक्नुहुनेछ यो रहेको छ साथीहरु मेन पेज अब यहाँ चाहिँ सिलेक्ट डेट भनेको छ यहाँबाट हामीले डेट लिने हो यहाँ गएर क्लिक गर्नुभयो भने अवेलेबल डेट छ भने यहाँ देखाउँछ तर चाहिँ यहाँ यसरी यो रातो लागेको डेटहरु यहाँ खुलेको थियो तर यहाँ के भन्यो त भन्दाखेरि देयर आर नो अब यो अलरेडी फुल भइसक्यो या चाहिँ बुक भइसक्यो है त यसरी कुनै पनि डेट अहिलेको लागि छैन भन्ने बुझ्नु पर्यो यदि डेट रहेको रहेछ भने तपाईले यहाँ क्लिक गरेर नेक्स्टमा जानुभयो भने अर्को पेजमा तपाईले रिडाइरेक्ट हुन सक्नुहुनेछ यो चाहिँ यहाँ डेट मिल्यो भने तपाईलाई है त्यसपछि तपाईले चाहिँ 30 या 40 चाहिँ डलर पे गर्नुपर्ने छ पे गरिसकेपछि तपाईको चाहिँ भेरिफाई हुनेछ र भेरिफाई भइसकेर तपाईको मेलमा तपाईलाई चाहिँ तपाईको यो डेट दिनमा चाहिँ बुक गर्नु भएको थियो भने त तपाईले बारकोड या चाहिँ केही बारकोड सहित तपाईलाई चाहिँ पीडीएफ फाइल पठाउनु हुनेछ उहाँहरुले या चाहिँ डेट पठाउनु हुनेछ र त्यो लिएर तपाईहरु चाहिँ वहाँ गएर एकजनाले तपाईले बुक गर्नुभयो भने तीनटा डकुमेन्ट या चाहिँ तीनजनाको डकुमेन्ट तपाईले चाहिँ भेरिफाई गर्न सक्नुहुनेछ या अपोस्टल गर्न सक्नुहुनेछ है त यसरी हामीले चाहिँ आफैले अप्लाई गर्न सक्छौं र अर्को इम्पोर्टेन्ट कुरा साथीहरु अब तपाईले यहाँ डेट पाउनु भएन तर तपाईलाई चाहिँ अब नोटिफिकेसन आउनु पर्यो या चाहिँ डेट खुलेको बेलामा मलाई थाहा होस् भन्ने चाहनुहुन्छ भने
टर्न अन रिमाइन्डरमा क्लिक गर्नु होला है। चाहिँ यहाँ टिक गरेर यहाँ चाहिँ नेक्स्ट गरिदिनु होला। यति गरिसकेपछि यहाँ गट इट गर्नु होला है त। यति गरिसकेपछि यदि तपाईको कुनै पनि डेट अभाइलेबल भयो भने या खुल्यो भनेर चाहिँ अभाइलेबल छ भने खुल्दा बित्तिकै तपाईलाई चाहिँ तपाईको मेलमा नोटिफिकेसन आउनेछ र तपाईलाई थाहा हुनेछ कि ओहो डेट त खुलिसकेछ है भनेर तपाईहरु आफूले आफ्नो अथवा कुनै साथीहरु छ या चाहिँ मेन पावर एजेन्सीहरुलाई पनि अलर्ट गराउन सक्नुहुनेछ। यदि उहाँहरुलाई चाहिँ के भुल्नु भयो या चाहिँ बिजी हुनुहुन्छ भने तपाईहरुले अलर्ट गराएर ल बुक गरिदिनु अलरेडी चाहिँ नोटिफिकेसन आइसक्यो भनेर है त। र तपाई आफै पनि यसरी बुक गर्न सक्नुहुनेछ है। त्यो सर यो भिडियोमा आजको लागि यति नै। अर्को भिडियोमा यस्तै केही नयाँ जानकारीहरु लिएर आउने नै छु साथीहरु। त्यतिसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईको दिन तपाईको रात शुभ रहोस् भन्दै आज यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।